यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यू त्यस्तै प्रमुख अतिथिका रूपमा पाल्नुभएका पूर्व प्रमुख सेनानी रूपमा कटवालज्यू साथै अन्य सम्पूर्ण व्यक्तित्वहरू र मेरो मन्तव्य भन्दा पनि म आज एउटा सानो कविता चारवटा हरफका कविता छन् र त्यो कविताकै माध्यमबाट यहाँलाई म बधाई तथा शुभकामना दिँदैछु। मेरो कविताको शीर्षक छ बधाई तथा शुभकामना। जीवनका जङ्घारहरू तिमीले अझै धेरै तर्नु छ, जीवनका जङ्घारहरू तिमीले अझै धेरै तर्नु छ। सपना होइन जीवन, सपना होइन जीवन विपनामा बदल्नु पर्दछ। आफ्ना निम्ति होइन अब तिमीले, आफ्ना निम्ति होइन अब तिमीले देशको लागि लड्नु छ। अदम्य साहस हो कि वीर पुर्खाको धर्म थाम्नु छ, अदम्य साहस हो कि वीर पुर्खाको धर्म थाम्नु छ। लङ्क तिमी कर्तव्य पथमा, लङ्क तिमी कर्तव्य पथमा सगरमाथा झै अटल बने। बधाई तथा शुभकामना छ तिमीलाई देशका सपुतहरू तिमी, बधाई तथा शुभकामना छ तिमीलाई देशका सपुत तिमी। धन्यवाद।